मेरा प्यारा श्रोतावृन्द, म तपाईहरुलाई यो एपिसोडमा चौथो एपिसोडमा स्वागत गर्दछु। हामीले यी दिनहरुमा इसाई जग क्रिस्चियन फाउन्डेसन को बारेमा एउटा सिरियल हेरिरहेका छौं, सुनिरहेका छौं। यसको पहिलो एपिसोडमा मैले तपाईहरुलाई बताएको थिएँ कि हामी इसाईहरु भएर सबै इसाई होइन, तर जो नयाँ गरी जन्मेको छ, पाप क्षमा भएको छ, ऊ मात्रै साँचो इसाई हो अनि त्यो हुनु जरुरी छ भनेर मैले पहिलो एपिसोडमा बताएँ। अझ धेरै छन् जसलाई नयाँ जीवनको अनुभव छैन, पाप क्षमा भएको अनुभव छैन, अरू बारे थुप्रै कुरा जान्दछन्, बाइबलका कुरा, तर मेरो पाप क्षमा भएको छ, मैले क्षमा मागेको छु, मेरो दोस्रो जीवन जन्म भएको छ भन्ने कुरा चाहिँ थाहा छैन। यसकारण त्यो अनुभवमा चाहिँ आएको हुनैपर्छ भनेर मैले बताएको छु। प्रभुमा जन्मिएपछि मात्रै हामी प्रभुको जगमा खडा हुन्छौं, तब मात्र हामी साँचो इसाई बन्न सक्छौं। दोस्रो एपिसोडमा चाहिँ मैले बताएको थिएँ कि हामीले प्रभुलाई ग्रहण गरेपछि, हाम्रो पापको क्षमा भएपछि हामीले कसरी जान्नु कि मेरो पाप साँच्चै क्षमा भयो, म साँच्चै स्वर्ग जान्छु, म साँच्चै इसाई बनेको छु, कसरी थाहा पाउनु? अनि मैले प्रभुलाई ग्रहण गरेपछि के कुरा पाएँ, त्यो कुरो दोस्रो एपिसोडमा हेरिसकेका छौं। तेस्रो एपिसोडमा चाहिँ हामीले हेरेका थियौं कि अब बालक जन्मेपछि खुराक खानुपर्छ, खाना खानुपर्छ, भोजन खानुपर्छ। जस्तो पहिला पत्रुस 2:2 मैले बताइसकेको छु, बालक जन्मिएपछि दुध खानुपर्छ। हामी प्रभुमा जन्मेपछि दुध चाहिँ के हो? बाइबल अर्थात् परमेश्वरको वचन, त्यो चाहिँ सेवन गर्नुपर्छ भनेर मैले बताएको थिएँ। कारण बाइबल जो छ यो चाहिँ सबैभन्दा श्रेष्ठ, सपना भन्दा पनि, दर्शन भन्दा पनि, कताबाट आएको अगमबानीहरू, बाइबलदेखि बाहिरबाट आएको अगमबानीहरू, यो सब कुराहरू भन्दा पनि बाइबल नै, लिखित बाइबल 66 वटा पुस्तक जो छ, यो नै फाइनल हो। हामी यसलाई मानेरै चल्नुपर्छ, यसबाटै शिक्षा लिनु दिनुपर्छ, यस अनुसार नै चल्नुपर्छ भनेर मैले जोड दिएको थिएँ, त्यो पनि बाइबलबाटै, बाइबलको पदबाट। त्यहाँदेखि मैले तेस्रो एपिसोडमा आखिरमा भनेको थिएँ, तर बाइबल मात्रै, बाइबलकै पद लिएर चल्नुपर्छ भन्दै पनि कोही बेला झुटा शिक्षकहरूले बाइबललाई बङ्ग्याइदिएको, दोबारिदिएको हुन्छ। बाइबलको पदलाई गलत तरिकाले प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धिको निम्ति चलाउँछन्। यसकारण कसैले बाइबलको पद नै देखाए तापनि झट्टै त्यो अनुसार चलिहाल्नु भन्दा पहिला जाँच्नुपर्छ, यो पद ठिक छ के त, यसले ठिक अर्थ दिनु खोज्दैछ के त भन्ने कुरो जाँच हामीले गरेको हुनुपर्छ भनेर मैले बताएको थिएँ। उदाहरणको लागि मैले बताएको थिएँ, यीशु ख्रीष्टलाई शैतानले मन्दिरको टुप्पामा लगेर मत्तीको सुसमाचार 4:6 पद अनुसार तपाईँ यहाँबाट फलाउनुहोस् किनभने बाइबलमा लेखिएको छ भनेर उसले बाइबल कोट गरे, भजन 91को 11-12 पद कोट गरे, तर त्यो गल्ती तरिकाले कोट गरेको थिए। त बाइबलकै पद दिँदा पनि यीशुले मान्नु भएन। यसकारण हामीले पनि आज मण्डलीलाई जोगाएर राख्नुको लागि, आफू जोगिएर बस्नुको लागि कसैले बाइबलकै पद दिइहाल्यो भन्दैमा पनि कुदिहाल्नु मिल्दैन, तर जाँच गर्नुपर्छ, जसलाई चाहिँ ब्यालेन्स भन्छ, बाइबलको सन्तुलित शिक्षा। अझै मेरो पाठ छ, बाइबलको जुन पदहरू छ सन्तुलित गरेर बुझ्नुपर्छ भन्ने कुरा। अझ सबै कुरो सन्तुलनमा चलेको छ। हामी कोही बेला बाटोमा हिँड्दा लडी पठाउँछौँ, किन लड्छौँ? सन्तुलन बिग्रिन्छ, खुट्टाको पाइला टेकाइमा गडबडी हुन्छ, सन्तुलन बिग्रियो, लडी पठाउँछ। पृथ्वी पनि सन्तुलनमै अड्केको छ। पृथ्वी सूर्यको चारैपट्टि घुम्छिन्, सूर्यको चुम्बकले तान्छ पृथ्वीलाई, सन्तुलन छ। ऋतु परिवर्तन हुन्छ,
घरि ग्रीष्म ऋतु, घरि वर्षा ऋतु, हेमन्त शरद ऋतु, ठन्डाको मौसम, यो सब सन्तुलनमा छ अहिले। यसकारण बाइबलको शिक्षा पनि सन्तुलित हुनुपर्छ भनेर म आज बताउन गइराखेको छु। यो चाहिँ आफू जोगिनलाई, मण्डलीलाई जोगाएर राख्नलाई। सन्तुलन भन्दाखेरि अब एउटा बाइबलको पद कसैले दियो भन्दैमा त्यो अनुसार चलिहाल्नु भन्दा पहिला त्यसलाई अर्को ठाउँ कतै अर्को किसिमले त बताएको छैन भनेर जाँच गर्नु पर्यो। फल्नाले बाइबलको पद राख्यो तर त्यसलाई म जाँच गर्छु ठिक हो कि होइन भनेर अरू पदहरू पनि कन्सल्ट गर्नुपर्छ। अरू पदहरूलाई पनि हेरविचार हामीले गरेको हुनुपर्छ। एउटा किचनमा, भान्साघरमा हर्दी छ, आँटा छ, नुन छ, तेल छ, चामल छ, धेरै सामग्रीहरू छन्। त्यो सबै मिलाउँदा चाहिँ भोजन बनिन्छ। अलिकता हर्दी, अलिकता नुन, अलिकता चामल, अलिकता दाल, सबै मिलेर चाहिँ हाम्रो भोजन बनिन्छ। हर्दी चाहिन्छ हामीलाई, तर हर्दी मात्रै त भोजन होइन नि। हामीलाई दाल चाहिन्छ, दाल मात्रै त भोजन भएन नि त। दाल, भात, तिउन, तरकारी, सब्जी सबै मिलाएर पो भोजन बनियो। त्यस्तै बाइबलका पदहरू छरपुष्ट छन्, छरिएका छन्। केही सत्य यहाँ, केही सत्य त्यहाँ, केही सत्य अर्को ठाउँ। यो सबैलाई चाहिँ बटुलेर समग्रमा बुझ्दा चाहिँ सन्तुलित भोजन निस्किन्छ। अहिले म बताउँदै जान्छु कसरी चाहिँ असन्तुलित हुन्छ अनि सन्तुलित हामीले कसरी गर्नुपर्छ त्यसबारे चाहिँ हामी हेर्दै जानेछौँ। मैले तपाईँलाई बताएको छु 2 तिमोथी 3:16-17 अनुसार हामीले पढ्नुपर्ने, बुझ्नुपर्ने, बुझाउनुपर्ने अनि जीवनयापन गर्नुपर्ने कुरो चाहिँ बाइबल हो, बाइबल मात्रै। तर अर्को पद छ बाइबलमा, त्यसले भनेको छ बाइबलको सम्पूर्ण सल्लाह। एउटा पदको सल्लाह होइन, सम्पूर्ण बाइबलभरिको सल्लाह लिनुपर्छ भनेर प्रेरितको पुस्तक 20 अध्यायको 27 पदमा लेखिएको छ। नोट गर्नुहोस् अनि पढ्नुहोस्। प्रेरितको कर्म 20 अध्यायको 27 पदमा यो कुरो लेखिएको छ, परमेश्वरको सम्पूर्ण सल्लाह मैले तिमीहरूलाई दिएँ भनेर पावलले मण्डलीलाई लेख्दैछ। एउटा पद होइन, तर सम्पूर्ण सल्लाह यो पदबाट अलिकता त्यो पदबाट अलिकता गरेर वचनमा पनि छ कि 2 या 3 को साक्षीबाट चाहिँ कुनै कुराको प्रमाण मिल्छ भनेर हो। यसकारण एउटा पद लिएर कुदिहाल्नु मिल्दैन। त्यसलाई अरू पदहरू पनि जाँच गर्दा चाहिँ समग्रमा एउटा साँचो शिक्षा, सन्तुलित भोजन, शुद्ध दुध त्यहाँबाट निस्कन्छ। यो बारे आज हामी हेर्न गइराखेका छौँ। मैले अस्तिदेखि भन्दै आएको छु, जुन सिरिजमा म बोल्दैछु यो हत्तपत्त पाइँदैन। हत्तपत्त यो शिक्षा मिल्दैन। अचल अस्तिदेखि मैले भन्दै आउँदैछु, अझ धेरै किसिमको शिक्षा यस्तारै उस्तारै थुप्रै थुप्रै बडे कुराहरू छन्। तर यो बेसिक कुरा, जग बसाल्ने कुरा, फाउन्डेसनको कुरा चाहिँ शिक्षा अचेल मिल्न छोडेको छ। र मलाई बोझ भएर मैले यसरी तपाईँहरूलाई बताउन गइराखेको छु। एकदम मन लगाएर यसलाई सुन्नुहोस्, ध्यान लगाएर सुन्नुहोस्, बाइबल पल्टै जाँच गर्नुहोस्। मैले ठिक भन्दैछु कि ठिक भन्दै छुइनँ तपाईँले जाँच गर्नुहोस्। त्यहाँदेखि सत्यमा चलेर बाइबलबाट अनि सन्तुलित शिक्षा लिएर हामी हृष्टपुष्ट भएर प्रभुको बुनियादमा बनिँदै निर्माण हुँदै जान सकौँ। प्रमाण राख्छु म अब यूहन्नाको सुसमाचार 14 अध्यायको 28 पदमा। यूहन्ना 14:28 प्रभुले भन्नुभयो, पिता म भन्दा महान हुनुहुन्छ। पिता, पुत्र म भन्दा महान। यो पद लिएर आज कतिले शिक्षा बनाएको छ, यीशु त सानो हो, पिता पो ठुलो त। त्यो पितालाई पुज्नुपर्छ, यीशुलाई पुज्नु हुँदैन। यीशु भन्दा ठुलो त पिता हो नि त। यीशुलाई किन पुज्ने त्यसो भए? ऊ सानोलाई, ठुलोलाई पुजौँ न भनेर पिता मात्रै परमेश्वर भन्ने शिक्षा निस्केको छ। पद त बाइबलमै छ। फेरि हेर्नुहोस् है, यहोवा विटनेसहरूले आज भन्छ पिता मात्रै परमेश्वर, पुत्र त परमेश्वर होइन। किन पुत्रलाई पुज्छौ? यो त एउटा पद हो। अब सुन्नुहोस्,
अर्को ठाउँ यीशुले त्यही आफ्नो मुखबाट भन्नुभएको छ, पिता र म बराबर हो। एक ठाउँ प्रभुले भन्नुभयो, पिता मभन्दा महान। अर्को ठाउँ प्रभुले भन्नुभयो, म र पिता समान एकै हो भनेर यूहन्नाको सुसमाचार 10 अध्यायको 30 पदमा लेखिएको छ। बोल्ने एउटै व्यक्ति हो, दुई किसिमको कुरा गरे। एकपल्ट प्रभुले भन्नुभयो, पिता मभन्दा महान। अर्को ठाउँ प्रभु भन्नुहुन्छ, म र पिता समान समान। यो के हो? यो हेर्नुहोस्, यसलाई यसरी सन्तुलित गर्नुपर्छ। मानिसको पापको निम्ति मर्न आएको पुत्र यीशु चाहिँ पुत्रको रूपमा चाहिँ पिताभन्दा सानो हो। पिताभन्दा पुत्र त सानो नै हो, होचिएर आएको अवस्था यो। ईश्वर र पिता समान समान, तर पापीको खातिर चाहिँ प्रभु होचिएर आउनुभयो। यो कुरो चाहिँ फिलिपीको किताब 2 अध्यायको 6 देखि 8 मा पढ्नुहोस्। फिलिपी 2 को 6 देखि 8 मा यीशु ख्रिस्ट पिता समान भएर पनि, परमेश्वर नै भएर पनि पापीको खातिर होचिएर पुत्र भएर आउनुभयो। पुत्र चाहिँ परमेश्वरको होचिएको रूप हो। त पुत्रको रूपमा चाहिँ यीशु पिताभन्दा सानो हो। पिता महान भन्नुभयो, तर संसारमा आउनुभन्दा पहिला यीशु पिता समान हुनुहुन्थ्यो। यो चाहिँ कहाँ लेखेको छ? संसारमा पुत्रको रूपमा जन्म लिएर आउनुभन्दा पहिला यीशु त स्वर्गमा हुनुहुन्थ्यो। यतिखेर पिता र पुत्रको महिमा बराबर थियो। हेर्नुहोस्, होचिन्दा पो सानो भएर आयो। त्यो कुरो चाहिँ कहाँ लेखेको छ? यूहन्नाको सुसमाचार 17 अध्यायको 5 पद पढ्नुहोस्। यूहन्नाको सुसमाचार 17 को 5 मा लेखिएको छ कि हे पिता, म संसारमा आउनुभन्दा पहिला तपाईँ र मेरो महिमा बराबर थियो। त्यही महिमा फेरि मलाई गर्नुहोस् भन्दैछ। र होचिएको यीशुको रूप चाहिँ पुत्र पिताभन्दा सानो हो, तर महिमामा चाहिँ ईश्वर र पिता बराबर हुनुहुन्छ। यशाया 9:6 मा यीशुलाई परमेश्वर, सर्वशक्तिमान परमेश्वर भनिएको छ। सनातनका पिता पनि भनिएको छ। त्यो चाहिँ उहाँको महिमित रूप हो। आफ्नो महिमामा यीशु पिता बराबर, तर होचिएर आएकोमा चाहिँ यीशु पिताभन्दा सानो, यो भन्नु खोजिएको। अब ब्यालेन्स भयो। अब के भयो? यो शिक्षा चाहिँ ब्यालेन्स हो। आखिरमा जब सबै संसार खत्तम भएर गएको हुन्छ, नयाँ आकाश नयाँ पृथ्वी सृजिएको हुन्छ, त्यतिखेर वचनमा लेखेको छ, पिताको सिंहासनको छेउमा पुत्रको सिंहासन पनि छ। पिता पुत्र बराबर भएर राज गरिरहेको कुरा चाहिँ प्रकाशको किताब 22 अध्यायको 3 पदमा छ। पढ्नुहोस्। प्रकाश 22 को 3 मा पिताको सिंहासन छ, छेउमा पुत्रको सिंहासन छ बराबर। त्यही कुरो त यीशुले यूहन्ना 10 को 30 मा पिता र म एकै हो भनेको थियो। त मैले अब यसरी ब्यालेन्स गरेँ। यसलाई मैले किन गर्थेँ? बाइबलले यीशुको पुत्रको रूपमा होचिएर आएको अवस्था चाहिँ पिताभन्दा सानो, तर महिमामा चाहिँ यीशु र पिता समान समान। यसको हामी यीशुलाई पनि परमेश्वर भनिकन, पिता परमेश्वर पुत्र परमेश्वर भनिकन पुज्छौँ। यसरी अब ब्यालेन्स भयो। यसको हामी झुक्किनु हुँदैन। पितालाई पुज्नु पुत्रलाई नपुज्नु भन्ने कुरामा लाग्नु मिल्दैन। यीशु पनि पूज्य हुनुहुन्छ है। यसरी ब्यालेन्स गर्नुपर्छ। हाम्रो आत्मिक भोजन सन्तुलित हुनुपर्छ। आज सन्तुलन बिग्रेर शिक्षा कता कता के भइराखेको छ। यसरी ब्यालेन्स गर्नुपर्छ। अब यीशुको दोस्रो आगमन बारे यूहन्नाको सुसमाचार 14 अध्यायको 2 र 3 पदमा प्रभुले भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। म जान्छु, ठाउँ तयार पार्छु, तिमीलाई लिन आउँछु भन्नुभयो। आज एउटा मण्डली निस्केको छ, त्यसलाई सियोन मण्डली भन्छ। सियोन मण्डली छपछप्ती छ। अहिले नेपालतिर पनि छपछप्ती, यतातिर भारततिर पनि त्यसले झुक्क्याउँदैछ इसाईहरूलाई। तिमीहरू इसाईहरू यीशुलाई पर्खिराखेको छौ। यीशु त आइसक्नु भयो कोरियामा। यीशु त कोरियामा आइसक्नु भएको छ।
त्यो यीशुको नाम चाहिँ आङसाङ होङ हो। आङसाङ होङ। मण्डलीको नाम चाहिँ सियोन मण्डली। त्यो सुनेर आज कति इसाईहरू फटाफट जाँदछन् उता। लौ यीशु त कोरियामा आउनु भएको छ, हामी त पर्खिराखेको छौँ भनेर त्यो मण्डलीमा पस्दैछन्। आज अनि कसरी झुकिएको। यीशुले म आउँछु भनेपछि म कहाँ आउँछु त्यो पनि भन्नुभएको छ नि त। त्यो पद चाहिँ पढेन नि त, त्यो पद चाहिँ पढेन। यीशुले म आउँछु कहाँ आउँछु भन्नुभयो? कोरियामा आउँछु भन्नुभयो छैन त बारेमा। यीशुले भन्नुभयो म बादलमा आउँछु। पहिला थिस्सलोनी 4 अध्यायको 13 देखि 18 तुरही बद्लेछ, यीशु बादलको सहरमा आउनुहुनेछ, हामीलाई बोलाउनु हुनेछ, हामी जानेछौँ। त हाम्रो भेट्ने ठाउँ त कोरिया होइन नि त, बादल पो। बादलमा आकाशमा प्रभुलाई भेट्नेछौँ, त्यो पनि लेखेको छ नि त। त्यो पद चाहिँ किन नपढेको? प्रभुले अर्को ठाउँ भन्नुभएको छ, मत्तीको सुसमाचार 24 अध्यायको 5 पदमा, भ्रममा नपर है, भ्रममा नपर, मेरो नाम लिएर म ख्रिस्ट हुँ भनेर आउँछन्, धोका नखाऊ भनेर प्रभुले भनिसक्नु भएको छ हो। यसरी आज मानिसहरू धोका खाँदैछन्। प्रभु आउनुभयो भनेर कोरियातिर लाग्दैछन्। अरू पदहरू चाहिँ पढेको छैनन् उनीहरूले हो, अरू पदहरू चाहिँ उनीहरूले पढेको छैनन्। अनि मत्तीको सुसमाचारमा प्रभुले 24 अध्यायको 23 पदमा सुन्नुहोस्, मत्ती 24:23 कसैले ख्रिस्ट यहाँ छ त्यहाँ छ, उहाँ त उता हुनुहुन्छ यता हुनुहुन्छ भन्दा नसुन्नु भन्नुभएको छ त। यो पद चाहिँ किन नपढेको? अन्त यीशु कोरियामा आउँदैछ भन्दा गइहाल्ने हो? कागले कान लग्यो भन्दैमा कान नछामी कुद्ने हो? आजका इसाईहरू कान नछामी कुद्दैछ कागको पछाडि, यता पल्टङ भइराखेको छ, कता छता चुल्लै लथालिङ्ग भइराखेको छ इसाईहरू। हेर्नुहोस्, भ्रममा नपर भन्नै भएको छ, नक्कली ख्रिस्ट आउँछ भन्नै भएको छ, यता छ उता छ भन्दा नपत्याउ भन्नै भएको छ। यो सुन्दा यो पदको ज्ञान नभएर या यो पदलाई वास्ता नगरेर एउटा पद दियो कुद्दिगयो। अब यस्तो हुँदैछ, ब्यालेन्स हुनुपर्छ। त्यो मण्डलीमा जाने कुरा छैन, पटक्कै छैन। हामी यीशुलाई पर्खनुपर्छ, बादलमा भेट हुन्छ हाम्रो, सत्य हामी जान्छौँ। यो शिक्षा चाहिँ साँचो शुद्ध दुध हो। सही शिक्षा चाहिँ यो हो, हामी भ्रममा नपरौँ है। अर्को कुरा छ, अब कतिले भन्न थालेको छन्, दोस्रो पत्रुस 3:3-4 पद, दोस्रो पत्रुस 3:3-4 त्यहाँ भनेको छ, पावलले वार्निङ दिएको छ, पछिल्ला दिनहरूमा यस्तो समय आउनेछ जब मानिसहरूले भन्नेछन् यीशुको आगमनको कुरा कता गयो? खोइ त, सब ठिकठाक चलिराखेको छ त। तपाईँले खोलेर पढ्नुहोस् आफ्नो समयमा, दोस्रो पत्रुस 3:3-4 पद पछि पढ्नुहोस् तपाईँले। खोइ त प्रभुको आगमन आउँछु भन्ने खोइ त। यो यस्तो खालको हल्ला फैलिएर आज धेरै इसाईहरू पछि हट्दैछन्। खोइ त प्रभुले चाँडै आउँछु भन्नुभयो, 2000 वर्ष बित्यो त प्रभु स्वर्ग आरोहण हुनुभएको त, 2000 वर्ष बितिसक्यो, आउने काटछाट छैन, होइन रहेछ। प्रभुले ढाँटेर जानुभएको रहेछ सम्म भन्ने निस्केको छ। अहिले छोड्दैछन् प्रभुलाई, प्रभु आउँछन् भन्ने विश्वास गर्न छोडे। तर त्यसको कडी कहाँ छ? अर्को पद छ, त्यसले प्रभु किन ढिलो गर्नुभएको अर्थ खोलिदिएको छ। यसरी एउटा पदले एउटा कुरो बतायो, अर्को पदले त्यसको ताला खोलिदिएको छ, ताला खोलिदिएको छ है, सत्यताको ताला खोलिदिएको छ। त्यो चाहिँ हो 9 पद, दोस्रो पत्रुस 3:9 चाहिँ प्रभु किन विलम्ब गर्नुभयो आउनुमा, त्यसको अर्थ खोलिदिएको छ। दोस्रो पत्रुस 3:9 लेखिएको छ, कसैले सम्झे चाहिँ प्रभुले ढिलो गर्नुहुन्न, प्रभु आउनुमा ढिलो गर्नुहुन्न, तर सबैजना बाँचोस्, सबैले मुक्ति पाओस् भनेर उहाँले धैर्य धारण गर्नुभएको।
प्रभु त आउनलाई तयारी, उहिले नै तयारी, हामी पो तयार छैनौँ। अझ मण्डली बढ्नु छ, मण्डली शुद्ध हुँदै जानु छ, मण्डली अहिले बढ्ने क्रियामा छ, प्रभु आउनुहुन्न। ठिक मण्डली ठिक साइजमा आएपछि चाहिँ प्रभु आउनुहुन्छ। त त्रुटि चाहिँ त उहाँमा होइन, हामीमा छ। वचन अझ सब ठाउँ पुगेको छैन, प्रभुले त्यो पनि पर्खिराख्नु भएको छ। त्यही कुरो अघि मैले दिएको पद 2 पत्रुस 3:9 भनेको छ, सबै बाँचोस्, फलनाले मुक्ति पाएको छैन त्यो पनि बाँचोस्, फलना इसाई सुध्रेको छैन त्यो पनि सुध्रोस्, कारण म आएपछि त मौका छैन भनेर आफ्नो आगमनलाई विलम्ब गरिदिनु भएको हो। कारण चाहिँ त्यस यसरी हामीले पदलाई ब्यालेन्स गर्दै लाँदाखेरि चाहिँ कुराहरू स्पष्ट हुँदै जानेछ। अर्को शिक्षा चाहिँ एउटा अब 1 कोरिन्थी 14:5 यसको 3टा खण्ड छ। 1 कोरिन्थी 14:5 3टा खण्ड छ। एउटा खण्डमा भन्छ, पहिलो खण्डले भन्छ, पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, म चाहन्छु तिमीहरू सबैले अन्य भाषा बोला। यो 5 पदको पहिलो खण्ड हो। यो दोस्रो खण्डमा चाहिँ भनिएको छ पावलले, तर म चाहन्छु तिमीहरूले अगमबानी गर। त्यहाँदेखि तेस्रो खण्डमा चाहिँ छ, किनभने अर्थ नखोलिएको अन्य भाषा भन्दा चाहिँ अगमबानी राम्रो हो। 3टा कुरा छ। आज यो वाक्यको पहिलो खण्डमा त लिएर कुद्दैछ मान्छेहरू। पहिलो खण्डमा छ, म चाहन्छु तिमीहरू सबैले अन्य भाषा बोला, यो लिएर कुद्यो। अब लौ पावलले त अन्य भाषा बोल भन्दो रहेछ, तिमी त बोल्दैनौ, बोल्नुपर्छ, जसरी भए पनि बोल्नै पर्छ, बोल भन्दैछ। अब आएकै छैन कसरी बोल्ने, त्यहाँदेखि सिक्न पर्यो, अब रट्नु पर्यो कागजमा। त्यस्तो धन्दा भइराखेको छ आज। त्यो चाहिँ त्यो पदको पहिला पद एक टुक्राबाट मात्रै वचन बोलेकोले गर्दा बिग्रिँदैछ यो कुरा। दोस्रो खण्डमा के भनेको छ पावलले, तर म खास गरी चाहन्छु तिमीले अगमबानी गर भनेपछि पावलले अन्य भाषा बोला भनेको भन्दै पनि अगमबानी चाहिँ मन पराएको रहेछ। सुन्नुहोस् है, यदि म तपाईँकोमा पाहुना बस्न पुगेँ, तपाईँले मलाई सोध्नुभयो, तपाईँ चिनीको चिया खानुहुन्छ, नुनको चिया खानुहुन्छ भन्दा म भन्छु खान्छु, नुनको चिया खान्छु, तर म चिनी चाहिँ मन पराउँछु भनेपछि तपाईँले भोलि बिहान मलाई बिहानको चिया नुनको दिनुहुन्छ कि चिनीको? निश्चय चिनीको दिनुहुन्छ। नुन त खाँदो रहेछ तर चिनी चाहिँ मन पराउँदो रहेछ भन्दा त चिनी नै दिन्छ नि। ठिक त्यस्तै कुरा पावलले अन्य भाषा बोलेको चाहेपछि भन्दा, तर म खास चाहिँ म अगमबानी गरेको चाहन्छु। कारण किन? तेस्रो खण्डमा छ, अन्य भाषाको अर्थ खोलिएन भने अगमबानी गरेको राम्रो हो। यसरी एउटा पदलाई 3 टुक्रा पारिएको छ। तपाईँले स्टडी गर्नुहोस्, 1 कोरिन्थी 14:5 स्टडी गर्दा चाहिँ 3 टुक्रा पारिएको छ। 3 टुक्रालाई बुझ्दाखेरि चाहिँ पावलले अन्य भाषा भन्दा चाहिँ अगमबानी गरेको चाहँदो रहेछ भने स्पष्ट भयो। यसरी केलाउनु पर्यो, ब्यालेन्स गर्नु पर्यो, कुदिहाल्नु मिलेन नि त। अब कतिले जिद्दी गर्छन्, होइन म त अन्य भाषा बोल्छु, म त बोल्छु, तर जबरजस्ती गर्दा मिलेन नि त। म बोल्छु, बाइबलले एलाउ गरेन नि त। बाइबलले एलाउ नगरेपछि कसरी चल्ने? बाइबलले भनेको छ अन्य भाषा बोल्ने नियम छ भनेको छ। नियम। कोरिन्थीको मण्डली अनियन्त्रित थियो, जता भावै खुसी गर्थ्यो, रुल कानुन कायदा केही पनि थिएन। पावलले त्यही कारण त्यो खलेङ देखेर एकदमै हल्ला खल्ला देखेर चाहिँ नियम बनाइदिनु भयो। त्यो चाहिँ लेखिएको छ, अन्य भाषा बोल्ने नियम छ। 1 कोरिन्थी 14:27-28 पदमा नियम दिएको छ, एकैचोटि सभामा सबैले नबोल्नु, अन्य भाषा नबोल्नु भनेपछि नबोल्नु। 3 जनाले बोल्नु, त्यही पनि एकैचोटि 3 जनाले पनि होइन, पालो गरेर। त्यही पनि 1 जनाले बोलेपछि अर्थ खोल्ने कोही निस्किनु पर्छ, अर्थ खोल्ने छैन भने चुप बस्छ।
स्पष्ट तपाईँले पढ्नुहोस्। पहिला कोरिन्थी 14 को तपाईँले पढ्नुहोस् 27-28 पद गर्दाखेरि चाहिँ थाहा हुन्छ त्यहाँले नियम रहेछ। अब मैले एउटा यहाँ सावल ल्याएको छु। यो चाहिँ सिकर्मीहरू चलाउँछन्, डकर्मीले पनि चलाउँछ। यो चाहिँ सिधा बस्छ, निरिक। कुनै भित्ता टेढो छ भने यसले देखाइदिइहाल्छ। यो अनुसार हामी चल्नुपर्छ। घर बनिँदा केही बनाउँदा पनि यो अनुसार चल्नुपर्छ, कार्पेन्टरको अनुसार होइन, यो अनुसार। त्यस्तै तपाईँ र म पनि वचन अनुसार चल्नु पर्यो, तपाईँको इच्छा अनुसार होइन, मेरो इच्छा अनुसार होइन। मलाई मनपर्छ, बाइबललाई मन परेन नि त कसो गर्नु। अस्तिदेखि त्यही भन्दै आएको छु म, बाइबल अनि बाइबल मात्रै, यसले जे भन्छ त्यही हामीले पालन गर्नुपर्छ। यसरी हामीले देख्छौँ कि बाइबलका पदहरू छरपुष्ट छन्, त्यसलाई समेट्नु पर्यो। समेटेर मात्रै साँचो शिक्षा चाहिँ आउनु सक्छ, सन्तुलित शिक्षा आउनु सक्छ। नभएदेखिलाई जस्तै एउटा मान्छेले सन्तुलित आहार खाएन भने उसको शरीरको वृद्धि राम्रो हुन सक्दैन। कार्बोहाइड्रेट पनि खानु पर्यो, प्रोटिन पनि खानु पर्यो, अनि अरू मिनरलहरू पनि खानु पर्यो, भिटामिन पनि खानु पर्यो, होइन, फ्याट पनि खानु पर्यो। सन्तुलित डाइट भन्छ नि, त्यस्तै आत्मामा पनि हाम्रो डाइट चाहिँ सन्तुलित हुनुपर्छ, शिक्षा सन्तुलनमा आउनुपर्छ। अब साधारण विश्वासीले त सन्तुलन गर्नु सक्दैन नि त। अब यत्रो थुप्रो पद, यत्रो स्टडी, भर्खर प्रभुमा विश्वासमा आएको मान्छेले कसरी सक्ला समेट्नु, कसरी ब्यालेन्स गर्नु सक्ला? यो चाहिँ पास्टरहरूको काम हो। तपाईँ पास्टरहरूलाई म भन्छु, तपाईँहरूको बाइबल स्टडी एकदम राम्रो हुनुपर्छ अनि सन्तुलित हुनुपर्छ। पास्टर तपाईँ अनि म, हाम्रो काम चाहिँ मण्डलीलाई खुवाउनु, हेरचाह गर्नु। यूहन्ना 21 को 15 र 17, 15, 16, 17 पढ्नुहोस्। प्रभुले पत्रुसलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ, मेरो भेडाहरूको देखभाल गर। चराऊ भने के भनेको? खाना खुवाऊ भनेको। आज मण्डलीको पास्टरहरूले राम्रोसँग बाइबलको शिक्षा लिएको हुनुपर्छ, खुब पढ्नुपर्छ। जिम्मामा छ मण्डली, भोको छ, प्यासो छ, खुवाउनुपर्छ। यसको साधारण मण्डलीले त यी सब ठुल्ठुला कुराहरू बुझ्दैनन्, बाइबलको पदलाई सन्तुलित गर्नु सक्दैनन्। तपाईँ म पास्टर भएर बुझाउनुपर्छ। यसको लागि घोर परिश्रम हामीले गर्नुपर्छ, खुब परिश्रम हामीले गर्नुपर्छ। अनि अर्को कुरो, परिश्रम गर्ने पास्टरहरूलाई, गोठालाहरूलाई आदर पनि हुनुपर्छ। यतातिर पास्टरहरूले परिश्रम गरिराखेका छन्, आदर पनि हुनुपर्छ। पहिला थिस्सलोनी 5 को 12-13 नोट गर्नुहोस्। पहिला थिस्सलोनी 5 को 12-13। प्रभुमा परिश्रम गर्ने गोठालाहरूलाई आदर गर, खुब आदर गर। पास्टर एल्डरहरूको काम चाहिँ एकदम मण्डलीलाई खुवाउनु, परिश्रम गर्नु अनि आदर दिने काम चाहिँ मण्डलीको। अनि अर्को कुरो, पास्टरहरूले जो चाहिँ अरू काम गर्दैनन्, उनीहरूको भरण पोषणको जिम्मा चाहिँ मण्डलीले लिनुपर्छ। पास्टर उसको फ्यामिलीलाई राम्रो गरिकन पालन पोषण भएको हुनुपर्छ। पहिला कोरिन्थी 9 को 13 पदमा यो लेखिएको छ। पहिला कोरिन्थी 9 को 13, वेदीमा काम गर्नेले वेदीबाटै खान्छन्, मन्दिरको सेवा गर्नेले मन्दिरबाटै खान्छन्। गर्दाखेरि आज म भन्न चाहन्छु कि पास्टरहरूले अनि एल्डरहरूले पनि मण्डलीलाई खुब खुवाउनुपर्छ। भोजन, सन्तुलित भोजन, बाइबल मात्रै होइन, सन्तुलित भोजन गरेर खुवाउनुपर्छ। अनि चाहिँ मण्डली बिग्रिँदैन, नासिँदैन, कुपोषण हुँदैन मण्डलीलाई। र यो चुनौती मैले आज राखेको छु। र हामीले चाहिँ एकदम बाइबल पढौँ अनि बाइबलको सन्तुलित भोजन है। अर्को पालि चाहिँ म तपाईँलाई थप कुराहरू यो बारे बताउने छु। र त्यतिखेरको लागि चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद।